पर्थको एयरपोर्टमा एकजना नेपाली अस्ट्रेलियामा अध्ययन गरिरहेका एकजना विद्यार्थी अस्ट्रेलियामा फर्किने क्रममा एयरपोर्टमै समाइन्छन् र नेपाल डिपोर्ट गरिन्छन्। यो समाचार अहिले आगोसरी परालमा फैलिएको आगोसरी अस्ट्रेलियाको नेपाली माझ र नेपालमा पनि फैलिरहेको छ। अब किन उनी किन फर्काइए, के अस्ट्रेलियाको यो कानुन प्रहरीले कानुनले हातमा लिएको हो, अथवा यो चाहिँ गैर कानुनी रूपमा नेपाली भएर नेपाली भएको कारणले गर्दाखेरि अन्याय गरेर पठाइएको हो भन्ने विषयमा मैले चिरोफारो गर्ने चाहिँ यो भिडियोमा जमर्को गरेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल, प्लेजरिजम सम्बन्धी अहिले अस्ट्रेलियामा धेरै नै सङ्ख्यामा नेपाली विद्यार्थीहरू पढिरहेका छन्, उनीहरूसम्म यो जानकारीले पुर्याउनुको लागि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नेपालमा चाडपर्व मानेर फर्किरहेका ती विद्यार्थी जो अस्ट्रेलियामा अध्ययन गरिरहेका थिए, उनलाई समाइनु र डिपोर्ट गरिनुको मुख्य कारण रहेको छ उनले आफूले अध्ययन गरेको विषयमा। अब जुन एसाइनमेन्ट उनले सब्मिट गरेका थिए उनले गर्नुपर्ने थियो, त्यो चाहिँ उनले वेबसाइटबाट किनेर चाहिँ सब्मिट गरेको ठहरिएको छ। अब हुन पनि किन नहोस् त, नेपाली ग्रुपहरूमा यसरी च्याउसरी छ्यापछ्याप्ती तपाईँको एसाइनमेन्टको जिम्मा हामी लिन्छौँ, तपाईँ कामको जिम्मा लिनुहोस्, हामीलाई सडन पैसा दिएर हामी एसाइनमेन्ट गरिदिन्छौँ भनेर यी यस्ता खालका मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। यस्ता खालका विज्ञापनहरू छ्यापछ्याप्ती छन् अनि यी विज्ञापनहरूले विद्यार्थीलाई नलिभ्याओस् पनि कसरी। अब काममा जाउँ, काम गर्न जाँदाखेरि घन्टा नपाइयो, डलरको डलर पैसा आयो, तर अब एसाइनमेन्ट चाहिँ 4-5 सय रुपियाँ दिँदाखेरि एसाइनमेन्ट गरिदिन्छ भने अब म टपिक पास हुन्छु, म चाहिँ यो कोर्स सघाउँछु भने किन नगर्ने त भन्ने एउटा लोभ हुनु स्वाभाविकै हो। तर अब के त्यस्तो उचित हो त, त्यो अस्ट्रेलियाको कानुनले के भन्छ, त्यतातिर अलिकति हामी छलफल गरौँ। अब प्लेजरिजम भनेको के हो त, सबभन्दा पहिलो कुरा त्यहाँ प्लेजरिजमको कानुन एट्र्याक्ट भएको छ उनलाई पक्रनमा र उनलाई डिपोर्ट गर्नको लागि। प्लेजरिजम भनेको चाहिँ कसैको बौद्धिक सम्पत्ति भनेर भन्ने गरिन्छ, बौद्धिक सम्पत्तिको चोरी। हामीले जसरी काम गरेर सम्पत्ति कमाउँछौँ, पैसा कमाउँछौँ र सम्पत्ति जोड्छौँ, त्यस्तै एउटा एकाडेमिसियनले आफ्नो सम्पूर्ण जीवन चाहिँ खर्चेर एउटा स्कोलर एउटा जर्नल निकालेको हुन्छ, एउटा रिसर्च गरेको हुन्छ र त्यो सम्पत्तिलाई पनि बौद्धिक सम्पत्ति भनेर भनिन्छ। त्यो सम्पत्तिलाई पनि एउटा अस्ट्रेलियाको कानुनले चाहिँ हाम्रो टेन्जिबल, हाम्रो घर, हाम्रो कार जस्तै ठान्दछ र उनीहरूको अनुमति बिना त्यो सम्पत्तिको प्रयोग गर्नु भनेको चाहिँ एउटा क्रिमिनल एक्टिभिटी। जसरी तपाईँले अर्को मान्छेको घर फोड्नुहुन्छ र त्यसरी कुनै एउटा मान्छेको बौद्धिक चोरी गर्नु, बौद्धिक सम्पत्ति चोरी गर्नु, अर्काको आइडियालाई, अर्काका कुराहरूलाई, अर्काको किताबमा भएको कुराहरूलाई, अर्काको रिसर्चलाई चाहिँ रिकग्नाइज नगरिकन तपाईँले आफ्नो एसाइनमेन्टमा राख्नुभयो भने त्यसलाई प्लेजरिजम भनेर। अब त्यति मात्रै होइन, कपी पेस्ट गर्नु छ अनि अर्काको एउटा आइडियाबाट, अर्काको किताबबाट, अर्काको रिसर्च आर्टिकलबाट आफ्नो उसमा सार्नु अनि त्यसलाई रिकग्नाइज नगर्नु, त्यो हुन त अब त्यसको पनि आइडियाहरू छन्। एसाइनमेन्टमा हामीले प्रयोग गर्ने भनेको अरूकै आइडिया हो, तर त्यसको एउटा कानुनसम्मत बाटोहरू चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ। यतिसम्म कि तपाईँले आफ्नो एउटा एसाइनमेन्टमा प्रयोग गरेको एसाइनमेन्टको केही टुक्रा तपाईँ फेल हुनुभयो र त्यो टुक्रालाई अर्को नयाँ एसाइनमेन्टमा चाहिँ तपाईँले कपी पेस्ट गर्नुभयो भने तपाईँको आफ्नै काममा पनि, आफ्नै आफैले गरेको एसाइनमेन्टको पनि तपाईँलाई प्लेजरिजमको कानुन चाहिँ त्यहाँ आकर्षित हुन्छ र तपाईँलाई कारवाही हुन सक्दछ। तपाईँले वेबसाइटबाट कपी पेस्ट गर्नु भएन, तपाईँले अर्काको कुरा, अर्काको किताबबाट उचित तरिकाले चाहिँ मैले यहाँबाट सारेको छु भनेर नभनिकन तपाईँले त्यो कुराहरूलाई सार्नु भएन अनि त्यसको लागि पाराफ्रेजिङ भनेर भन्छ, तपाईँले त्यो त्यहाँको कुराहरूलाई, कतिपय कुराहरूलाई अब कोटेसन मार्क जस्ता जस्तै राख्नुभएको छ भने कोटेसन मार्कमा राख्नुपर्ने हुन्छ र तपाईँले चाहिँ कोटेसन मार्क नराख्ने हो भने तपाईँले आफ्नो शब्दमा मैले यो सोर्सबाट उसको कुरालाई आफ्नो शब्दमा राखेको छु तर मैले सोर्स चाहिँ योबाट, उसले चाहिँ यहाँ यसो भनेको छ है यो मान्छेले भनेर एउटा धेरैवटा त्यो रिफ्रेन्सिङको स्टाइलहरू छन्, त्यो कुराहरूलाई चाहिँ तपाईँले त्यहाँ व्यक्त गर्नुपर्ने हुन्छ। अनि यो प्लेजरिजम सम्बन्धी, अब तपाईँ युनिभर्सिटी जाँदै हुनुहुन्छ भने तपाईँलाई पहिलो वर्षमा नै ओरिएन्ट गरिएको हुन्छ भनेको हुन्छ र छैन भने तपाईँले आफ्नो एकाडेमिसियनसँग, आफ्नो टिचरसँग पनि तपाईँले बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, लाइब्रेरीमा पनि जान सक्नुहुन्छ, त्यहाँ पनि क्वालिफाइड मान्छेहरू हुन्छन्। प्लेजरिजम नगर्नको लागि चाहिँ युनिभर्सिटीहरूले सकेसम्म उनीहरूले कसरत गरेका हुन्छन् र त्यति गर्दाखेरि पनि अब तपाईँले चाहिँ छोड्नु भएन भने चाहिँ तपाईँलाई यो कानुन एट्र्याक्ट हुन्छ र यो पहिलोचोटि उनलाई यो कारवाही पक्कै भएको होइन, उनलाई पहिलोचोटि हुँदाखेरि यहाँ गल्तीलाई, कुनै पनि गल्तीलाई क्षमा गरिन्छ र हामी
पृष्ठ फरक पृष्ठभूमिबाट फरक एकाडेमिक ब्याकग्राउन्डबाट आएको भएको कारणले गर्दाखेरि पहिलो गल्तीलाई एउटा चाहिँ क्षमा दिइन्छ र अब चाहिँ फेरिदेखि यस्तो खालको गल्ती नगर भनेर नदोहोऱ्याउनको लागि सचेत गराएर कुनै पनि व्यक्तिलाई छोडिएको हुन्छ तर अब उनलाई चाहिँ त्यति सचेत गरिकन पनि फेरि एसाइनमेन्ट किनेर हालेको हुनुपर्दछ त्यो कारणले गर्दाखेरि यहाँ उनलाई डिपोर्ट गरियो यो के तर अब अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई मात्रै यो कारवाही हुन्छ त भन्ने एउटा प्रश्न पनि आउन सक्दछ यदि तपाईँ डोमेस्टिक स्टुडेन्ट हुनुहुन्छ भने र तपाईँले प्लेजरिजम गरेको चाहिँ यसरी ठहरिएको खण्डमा तपाईँको एसाइनमेन्ट अथवा कुनै चाहिँ अर्काको कामबाट अरू उसलाई रिकग्नाइज नगरिकन तपाईँले चोरेको आफ्नो एसाइनमेन्ट राखेको ठहरिएको खण्डमा 5 वर्षसम्मको जेल सजाय र 6,00,000 अस्ट्रेलियन डलरसम्मको जरिवाना र चाहिँ यी दुईवटा छुट्टा छुट्टै र यी दुईटै सजाय पनि तपाईँलाई 5 वर्षसम्मको जेल र 6,00,000 अस्ट्रेलियन डलर जरिवाना पनि हुनसक्दछ त्यो कारणले गर्दाखेरि प्लेजरिजममा चाहिँ तपाईँले एसाइनमेन्ट गर्दाखेरि एकदमै सचेत रहनुहोला सजग रहनुहोला र यो जानकारी अरू अरूसँग पनि पुर्याउनुको लागि यो भिडियोलाई सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूलाई हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला धन्यवाद।